लोकप्रिय गायक उर्गेन दोङको पनि ब्रेकअप भएछ। अझ मजाको कुरो त यिनले आफ्नो प्रेमिकालाई समर्पण गर्दै गीत निकालेछन् मायाका कुरा। आज विशेष रिपोर्ट मायाका कुराको लागि। सम्हालेर हिँड्नु सधैँलाई रहन्छ तिम्रै पीर। तिमीले हो छोडेको मैले त होइन नि, मेरो माया नबुझी किन छाडिगएको नि। साथ छोड्छौ मबाट टाढा हुन्छौ, त्यति कमजोर नसोच न मेरो माया, मलाई छोडे पनि केही छैन, म तिम्रै वरिपरि हुनेछु। यो जुनी त के जुनी जुनी।